नमस्कार अनि स्वागत छ यहाँलाई। आजदेखि हामी नयाँ टपिक PHP स्टार्ट गर्न गइरहेका छौँ। सो PHP चाहिँ एउटा सर्भर साइड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यसको बारेमा म हल्का इन्ट्रोडक्सन दिन गइरहेको छु। सो ओके, PHP को इन्ट्रोडक्सनमा यसको बारेमा थोरै इन्फर्मेसन दिन गइरहेको छु। सर्टकटमा हामी PHP लाई थ्योरीमा भन्दा नि प्र्याक्टिकलमा धेरै हेर्छौँ। सो PHP मा हामी थ्योरीमा चाहिँ अलिकति इन्ट्रोडक्सन मात्रै व्हाट इज PHP भनेर चाहिँ मैले एउटा सानो टपिक लेखेको छु। के हो त PHP भन्दाखेरि PHP इज अ सर्भर साइड प्रोग्रामिङ, हैन, जुन चाहिँ यो सर्भर मात्र रन हुन्छ स्क्रिप्टिङ ल्याङ्ग्वेज हो द्याट इज युज टु क्रिएट अ वेब एप्लिकेसन। यो वेब डेभलपमेन्टमा चाहिँ धेरै नै यो युज भएको देखिन्छ। त्यसै गरी यसको फुल फर्म भन्दाखेरि स्ट्यान्ड्स फर हाइपरटेक्स्ट प्रिप्रोसेसर। यो PHP को एउटा अक्षरको प्रायः चाहिँ फुल फर्म हुन्छ, तर यसमा चाहिँ PHP को चाहिँ हाइपरटेक्स्ट प्रिप्रोसेसर भनेर लेखिन्छ। त्यसै गरी PHP इज अ ओपन सोर्स हो। यो हाम्रो ओपन सोर्स हुनाले यो फ्री अफ कस्ट हो। हामीले यो ओपन सोर्समा हुनाले अनलाइनमा पेमेन्ट नगरिकन हामीले डाउनलोड गर्न सकिन्छ। यो चाहिँ PHP वाज क्रिएट बाई ऱ्यामसम भन्नेले एकजना क्रिएट गरेको इन 1994 मा क्रिएट गरेको। त्यसै गरी PHP चाहिँ अहिलेको लेटेस्ट भर्जन चाहिँ मैले अहिले यो भिडियो बनाउँदै गर्दाखेरि PHP को भर्जन चाहिँ 7.4.4 छ। र यसको एक्सटेन्सन चाहिँ हरेक फाइलमा चाहिँ दुईटा नाम हुन्छ, एउटा फर्स्ट नेम र लास्ट नेम। जस्तै हाम्रो मान्छेहरूको पनि दुईटा नाम हुने जस्तै एउटा फर्स्ट नेम र एउटा लास्ट नेम हुने जस्तै हरेक कम्प्युटरमा हुने फाइलको पनि दुईटा नाम हुन्छ, एउटा अगाडिको नाम र अर्को पछाडिको नाम। द्याट इज एक्सटेन्सन हो। अगाडिको नाम चाहिँ फाइलको नाम हो, पछाडिको चाहिँ फाइलको कुन टाइपको फाइल भनेर डिटरमाइन गर्न चाहिँ हामीले एक्सटेन्सन हाल्छौँ। त्यो एक्सटेन्सनको PHP को एक्सटेन्सन .php हो। यसै गरी वाइ PHP नै किन त अरू भन्दा पनि PHP किन युज गर्ने भन्ने कुरा चाहिँ मैले 3-4 पोइन्टमा लेखेको छु सर्टकटमा। सो फर्स्ट पोइन्टमा PHP क्यान बी इन्स्टल अन एनी OS। सबै OS मा इन्स्टल गर्न सकिन्छ। जति पनि OS छ हामीले प्रायःले युज गर्ने OS अपरेटिङ सिस्टम भन्नु खोजेको द्याट इज विन्डोजमा हामीले युज गर्न सकिन्छ। त्यसपछि लिनक्समा युज गर्न सकिन्छ, युनिक्समा हामीले युज गर्न सकिन्छ, म्याक OS एप्पल कम्पनीले बनाएको OS या म्याकमा मात्रै इन्स्टल हुने म्याक OS मा पनि हामीले युज गर्न सकिन्छ। त्यसै गरी इट क्यान बी इन्स्टल अन एनी वेब सर्भरमा चाहिँ हामीले इन्स्टल गर्न सकिन्छ। हुन त हाम्रो डेभलपमेन्ट गर्नु भनेको वेबमा लिङ्क गर्नु हो या वेबमा हाल्नु हो। यदि वेबले सपोर्ट गरेन भने चाहिँ हामीले डेभलप गर्नेको कामै भएन। सो त्यो चाहिँ हाम्रो के छ, PHP चाहिँ वेब सर्भरले पनि एक्सेप्ट गर्छ। कुनले त अपाचीले, IISले, IIS मात्रै आएको छ, डबल IIS हो। त्यसपछि नेटस्केप। त्यसै गरी यो वाइड रेन्ज डाटाबेस चाहिँ सपोर्ट गर्छ। यसले धेरै डाटाबेस सपोर्ट गर्छ भन्नु खोजेको। यसमा MySQL छ, PHP MyAdmin सपोर्ट गर्छ यसले। यसै गरी हामीसँग ओरेकल सपोर्ट गर्छ, PHP MyAdmin सपोर्ट गर्छ। र यो चाहिँ के छ, फ्री अफ कस्ट। मैले अघि नै भनिसकेको छ यो PHP चाहिँ फ्री अफ कस्ट, हामीले ओपन सोर्स हो, यो हामीले डाउनलोड गर्न सकिन्छ, त्यही भएर पनि हो। अब यो नेक्स्ट पोइन्ट छ वाइ PHP इज इजी टु लर्न एन्ड रन इफिसियन्टली अन द सर्भर साइड। यो चाहिँ सजिलो छ, रन गर्नु सजिलो छ र हामीले जान्न पनि सजिलो भएर चाहिँ यो हामीले युज गर्ने हो। सो वाट क्यान PHP डु? PHP ले गर्ने कामहरू के छ भने चाहिँ मैले त्यही पनि छोटकरीमा लेखेको छ। इट क्यान अल्सो डु द डाटाबेस अपरेसन। डाटाबेस भनेको चाहिँ के हो भन्दाखेरि एउटा स्टोर गर्ने ठाउँ हो जहाँ चाहिँ हामीले इन्फर्मेसनहरू चाहिँ एड गर्छौँ, त्यहाँनिर हाल्छौँ, मोडिफाई गर्छौँ, डिलिट गर्छौँ। सो त्यो अपरेसन चाहिँ PHP बाट पोसिबल छ भन्नु खोजेको। नेक्स्ट चाहिँ PHP क्यान बी युज टु कन्ट्रोल युजर एक्सेस। कसलाई कुन एक्सेस दिने छ, एड गर्ने एक्सेस दिने कि, डिलिट गर्ने एक्सेस दिने कि, मोडिफाई गर्ने एक्सेस दिने कि, सबै दिने कि, थोरैमा दिने कि, सबै नदिने कि, त्यो चाहिँ कुराहरू चाहिँ हाम्रो PHP मा डिफाइन गर्न सकिन्छ। त्यसरी PHP क्यान बी युज टु इन्क्रिप्ट डाटा चाहिँ कुनै थर्ड पार्टीले या कुनै ह्याकरले एक्सेस गरे पनि त्यो मिनिङलेस होस् भनेर चाहिँ हामीले वी हेभ टु डु द इन्क्रिप्सन सो द्याट इट इज भेरी सेफ्टी। डाटाहरू चाहिँ सेफ गर्नलाई चाहिँ हामीले इन्क्रिप्सन गर्छौँ, जुन चाहिँ PHP बाट पनि पोसिबल छ। सो नेक्स्ट छ वेयर वी युज द PHP हामी कहाँ युज गर्छौँ भन्ने चाहिँ पनि मैले छोटकरीमा लेखेको छ। सो हामीले चाहिँ सर्भर साइड स्क्रिप्टिङमा चाहिँ युज गर्छौँ। यो चाहिँ जस्तै हामी डाइनामिक वेबसाइट बनाउँछौँ भने चाहिँ आजभोलिको न्युज पोर्टल भयो, ई-कमर्स साइटहरू भयो, ब्याङ्किङको साइटहरू भयो, जस्तै हाम्रो फेसबुक आदिहरू चाहिँ यो एक्जाम्पल हो। त्यसै हामी बिल्डिङ द क्लाइन्ट साइट GUI एप्लिकेसन, डेस्कटप एप्लिकेसनहरू हामीले बनाउँदाखेरि चाहिँ पनि आजभोलि हामी PHP युज गर्छौँ। सो
नेक्स्ट चाहिँ हाम्रो फर द कमन लाइन स्क्रिप्टिङ भनेको छ हैन जुन टास्कहरू गर्ने कुनै कामहरू चाहिँ गर्नलाई टेक्स्ट प्रोसेसिङहरू गर्नलाई चाहिँ हामीले वी क्यान युज द PHP सो अर्को छ हाम्रो नेक्स्ट यसको फाइदाहरू चाहिँ के छ र PHP को फाइदाहरू चाहिँ के छ एडभान्टेजेसहरू के छ भनेर चाहिँ ओपन सोर्स छ मैले अघि पनि डिस्कस भनिसकेको छ यो फ्री अफ कस्ट हो त्यसरी यो कम्युनिटी PHP हेज लार्ज बेस अन युजर आजभोलिको ट्रेन्डमा चाहिँ नम्बर अफ पिपल आर युजिङ द PHP हैन दे इज भेरी इजी लर्निङ छ सिम्पल एन्ड इजी लर्निङ छ यो त्यही भएर पनि नम्बर अफ पिपलले चाहिँ यो PHP चाहिँ प्रायःले जानिरहेको हुन्छ र युज पनि गर्छ सो क्रस प्लेटफर्म भनेको चाहिँ यो विन्डोजमा पनि लन्च हुन्छ विन्डोजमा पनि लन्च हुन्छ लिनक्समा पनि हुन्छ आदि कुराहरुमा चाहिँ यो हुन्छ त्यही भएर पनि यो धेरै प्लेटफर्ममा चाहिँ यो युज हुन्छ सो यसको बेफाइदाहरू पनि हुन्छ हरेक कुरामा चाहिँ एउटा फाइदा भन्ने बित्तिकै अर्को बेफाइदा पनि हुन्छ सो यसको बेफाइदा भनेको एकदमै कम्प्लेक्स प्रोजेक्ट बनाउन चाहिँ यो अलिकति डिफिकल्ट छ ल्याक अफ डिबगिङ टुल्स यसलाई कुनै इरर छ भने चाहिँ हामीले डिटेक्ट गर्न चाहिँ इररलाई कम्पाइल गरेर हेर्न चाहिँ यसलाई सकिँदैन भर्जन चाहिँ हाम्रो के छ चेन्ज भइरहेको छ कन्सिस्टेन्सी छैन भर्जनमा चाहिँ ओके आजलाई यति नै गर्दै नेक्स्ट भिडियोमा हामी लोकल सर्भर कसरी इन्स्टल गर्ने भन्ने कुरा सिक्ने बाचा गर्दै थ्याङ्क्स फर द वाचिङ नेक्स्ट भिडियोमा चाहिँ हामी PHP को 3-4 वटा लोकल होस्ट सर्भर चाहिँ इन्स्टल गर्ने कुरा सिकाउने बाचा गर्दै बिदा हुन चाहन्छु हस् नमस्कार